आदरणीय दर्शकहरू नमस्कार. सिन्धुली गतिविधि कार्यक्रममा हार्दिक स्वागत छ. म प्रमोद तिमल सिन्हा. आजको बसाइमा दुधौली नगरपालिका सिन्धुलीका प्रवक्ता तथा दुधौली नगरपालिका वडा नम्बर दुईका वडाध्यक्ष रितेश राउत हामीसँग हुनुहुन्छ. यो कोभिड उन्नाइसको सन्दर्भमा दुधौली नगरपालिकाले के गर्दैछ, साथै त्यहाँ भएका समसामयिक विषयवस्तुमा हामी छलफल गर्नेछौँ. आजको हाम्रो विशेष संवाद दुधौली नगरपालिकाका प्रवक्तासँग हुन गइरहेको छ. सम्पूर्ण आदरणीय लाइभ प्रसारण हेरिरहनु भएका आदरणीय दर्शक महानुभावहरूले केही कमेन्ट, केही प्रश्न, केही सुझावहरू भए गरिदिनु हार्दिक अनुरोध गर्दछु. हामी अब हाम्रो वडा सचिव हुनुहुन्छ, वडाध्यक्ष तथा प्रवक्ताजी हुनुहुन्छ. प्रवक्ताजी, हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा. प्रवक्ताजी हजुर नमस्कार. नमस्कार, धन्यवाद सर. हामी अलिकति यो सिन्धुली गतिविधि कार्यक्रम प्रत्येक दिन प्रसारण गरिरहेका छौँ. हाम्रो सिन्धुलीको कोरोनासँग सम्बन्धित साथै समसामयिक विषयमा हामी छलफल गर्नेछौँ. आज हामी अलिकति विशेष रूपमा कोरोना भाइरसबाट दुधौली नगरपालिका प्रभावित छ कि छैन, या दुधौली नगरपालिकाको वास्तविक अवस्था के छ, दर्शकहरूलाई बताइदिनुहोस् न. वास्तवमा प्रमोदजी, अहिले विश्व नै यो कोरोना भाइरस कोभिड-19 आक्रान्त बन्दै गर्दा यसको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव दुधौली नगरपालिकामा पनि नपरिरहन सक्दैन. तर पनि अहिलेसम्म हामी एउटा खुसीको कुरा के भने, यहाँ कुनै पनि त्यस्तो यो नगरपालिकाको क्षेत्रभित्र त्यस्तो खालको संक्रमण आजका मितिसम्म देखा परेको छैन. यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिएका छौँ. र अहिले जसरी यो विश्व चाहिँ एउटा चाहिँ अस्तव्यस्त अवस्थामा छ, असहज अवस्थामा छ, सबै खालका चाहिँ नियमित गतिविधिहरू अवरुद्ध हुने अवस्थामा छ, यसमा चाहिँ दुधौली नगरपालिका वास्तवमै तपाईँको अब प्रभाव नपरिरहन सक्दैन प्रभुजी. हजुर, अब यो प्रभावको विषयमा हामी चर्चा गरिरहँदाखेरि हाम्रो टेस्ट नभएर हामीले नदेखेको हो कि त्यहाँ चाहिँ तपाईँको नभएकै अवस्था हो, टेस्टको अवस्था के छ, पिसिआर टेस्ट, आरडी टेस्टको अवस्था के छ? वास्तवमा प्रमोदजी, दुधौली नगरपालिका सुरुवातकै चरणबाट जब देश लकडाउनमा गयो, राज्यले तपाईँको घोषणा गर्यो, त्यस पछाडि यसमा सजगता अपनाउने, मान्छेहरूमा जनचेतना जगाउने अनि सबै खालका आवत जावतहरूलाई अलिकति एकदमै तपाईँको निगरानी गर्ने र अत्यावश्यक कामभन्दा बाहेकका तपाईँको आवत जावतहरूलाई ठप्प पार्ने यी सबै कामहरू चाहिँ दुधौली नगरपालिकाले आफ्नो योजनाबद्ध हिसाबले गर्यो. र वास्तवमा यहाँ हामी सबैले बुझ्न सक्छौँ, हामीलाई विविध खाले चुनौतीहरू पनि रह्यो. जब तपाईँको कोरोनाको अलिकति हाई पिकअप चाहिँ प्रदेशको छिमेकी जिल्ला उदयपुरको सिमाना चाहिँ मा रहेको यो नगरपालिका भएको हुनाले त्यहाँसँग सतर्कता अपनाउनु पर्ने, त्यहाँको चाहिँ तपाईँको सङ्क्रमणबाट जोगिनु पर्ने र त्यहाँको तपाईँको नाकाहरूलाई व्यवस्थित गर्नुपर्ने यो चुनौतीको रूपमा रह्यो. यद्यपि अहिले दुधौली नगरपालिकामा केस हामीले तपाईँको त्यसरी पहिचान गरेका छैनौँ र पिसिआरको चाहिँ हामीले परीक्षणको काम पनि तपाईँको तीव्र रूपमा गरिरहेछौँ. 200 थान पिसिआर किटहरू तपाईँको नगरपालिकाले व्यवस्थापन गरी खरिद गरी व्यवस्थापन पनि गरेको छ र जति पनि भारतबाट सीमावर्ती नाकाबाट पार गरेर आउने नगरवासीहरूलाई अनिवार्य रूपमा तपाईँ उच्च सतर्कतासहितको फुल व्यवस्थित राज्यको मापदण्ड अनुरूपको क्वारेन्टाइनको व्यवस्था हामीले दुधौली नगरपालिकाको विभिन्न क्षेत्रमा गरेका छौँ. यसले गर्दा हामीलाई लाग्छ दुधौली नगरपालिकामा अहिलेसम्म त्यो खालको सङ्क्रमण अथवा त्यो खालको शङ्कास्पद मान्छेहरू देखिएको छैन. हामी उहाँहरूको अत्यन्तै तपाईँको निगरानी, यसको निमित्त नगर प्रहरी, नेपाल प्रहरी, अब सशस्त्र प्रहरी, जनप्रतिनिधिहरू, सामाजिक सरोकार राख्नेहरू, सबै स्वास्थ्य कर्मी, सबै चौतर्फी हिसाबले तपाईँको राजनीति कर्मी, सबै हामी तपाईँको एकदम सचेतताका साथ तपाईँको लागेको हुनाले अहिलेसम्म त्यस्तो तपाईँको
तथ्याङ्कै हिसाबले चाहिँ तपाईँको आउन सकेको छैन, केस देखा परेको छैन, यो चाहिँ हाम्रो निम्ति सकारात्मक कुरा प्रमोदजी। प्रवक्ताज्यू, अब हामीले यो कोरोना COVID-19 को सन्दर्भमा चर्चा गरिरहँदाखेरि अब धेरै ठाउँमा चाहिँ स्वास्थ्य कर्मीहरू फ्रन्टलाइनमा काम गर्ने व्यक्तिहरूलाई बढी सङ्क्रमण भइरहेको छ, त्यहाँको स्वास्थ्य कर्मीहरूको अवस्था के छ, क्वारेन्टाइनको व्यवस्थापन कसरी गरिनु भएको छ या आइसोलेसनको व्यवस्थापन कसरी गरिनु भएको छ, यसको तयारी कस्तो छ दुधुल नगरपालिकाको? वास्तवमा प्रमोदजी, हामीले चरणबद्ध रूपमा यसको जति पनि यहाँबाट यो नगरपालिका प्रवेश गर्ने प्रवेशद्वारहरूलाई नाकाहरूलाई हामीले कडाइका साथ तपाईँको हामीले चाहिँ आवत जावतलाई नियन्त्रण गरेका छौँ। शङ्कास्पद र अनावश्यक तपाईँको काममा कुनै पनि सवारी साधन अथवा तपाईँको त्यो खालको उसलाई हामीले स्ट्रिक्टली तपाईँको रोक्ने लगायौँ। सबै नाकाहरूलाई एकदम तपाईँको चुस्त व्यवस्थित हिसाबले तपाईँको हामीले गर्यौँ। त्यहाँ स्वास्थ्य कर्मीहरू, तपाईँको हेल्थ डेस्क राख्ने यी खालका कामहरू पनि तपाईँको हामीले गर्यौँ। र यदि तपाईँको यदि कुनै पनि तपाईँको सवारी साधन अथवा अत्यावश्यक चिजहरू आउनुपर्छ, यहाँ नगर क्षेत्रभित्र प्रवेश गर्ने हो भने उनीहरू सतर्कता अपनाएर निश्चित कहाँ जाने हो त्यो स्थानसम्मको किटानी गरेर र त्यसलाई निगरानीका साथ तपाईँको पठाइएको छ, त्यसलाई सेनिटाइज गर्ने व्यवस्था गरिएको छ, त्यसको न्यूनतम तपाईँको शङ्का छ कि छैन, सङ्क्रमणको केही त्यस्तो तपाईँको लक्षणहरू देखा छ कि छैन, स्वास्थ्य कर्मीले तापक्रम लिने खालको कुराहरू र उनीहरूलाई सेनिटाइज गरेर मात्रै गर्न प्रवेश गराइएको अवस्था छ, एउटा कुरा। अब अर्को कुरा, यदि तपाईँको त्यो खालको शङ्कास्पद क्षेत्रबाट आएका अथवा सङ्क्रमित क्षेत्रबाट चाहिँ आएका त्यस्ता चाहिँ नगरवासीहरू जो नआइ नआउने आफ्नो घर तपाईँको आउन पर्ने बाध्यता अवस्था छ भने हामीले यो नगरपालिकाको दुईवटा क्षेत्रमा, एउटा दुधौरी नगरपालिका वडा नम्बर 9 जहाँ कमला बहुमुखी क्याम्पस छ त्यहाँनिर हामीले चाहिँ क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ, र वडा नम्बर 2 मा चाहिँ हामीले कमला महावि भलुवाईमा पनि तपाईँको अहिले 25 बेडको चाहिँ क्वारेन्टाइन कक्ष बनाएको छौँ। त्यसै गरी हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र सिर्थोली वडा नम्बर 5 छ, त्यहाँ चाहिँ तपाईँको आइसोलेसन वार्डहरूको व्यवस्थापन गरेका छौँ। र यसलाई फुल मापदण्डमा यसको पूर्ण तपाईँको यो चाहिँ तपाईँको यो सञ्चालन गरिरहँदा यसले तपाईँको पालना गर्नुपर्ने कुराहरू, स्वास्थ्य कर्मीले तपाईँको अप्नाउनुपर्ने सावधानीका कुराहरू, उनले सुरक्षित भएर मात्रै तपाईँको त्यहाँ सेवा गर्नुपर्ने, ड्युटी गर्नुपर्ने त्यो खालको कुरालाई हामीले जे तपाईँको स्वास्थ्यको हिसाबले मापदण्डको हिसाबले जे कुरा गर्छ त्यसलाई चाहिँ अक्षरशः पालना गरेका छौँ। वास्तवमै तपाईँको सङ्क्रमण मा जोखिममा रहेर यहाँका सुरक्षाकर्मी, नगर प्रहरीहरू, जनप्रतिनिधिहरू तपाईँको खटेका छन्, कर्मचारीहरू तपाईँको लागिएको छ राहतको सन्दर्भमा, र जो जति तपाईँको कर्मचारीहरू, स्वास्थ्यका तपाईँको प्रमुखहरू र तपाईँको हेल्थ डेस्कमा बस्ने तपाईँको फ्रन्ट लाइनमा काम गर्ने तपाईँ स्वास्थ्य कर्मीहरू, उहाँहरूको पनि PCR परीक्षण गर्दाखेरि यो पहिलो चरणमा चाहिँ नेगेटिभ देखिएको छ, यो पनि एउटा तपाईँको तपाईँको पोजिटिभ कुरा, सकारात्मक कुरा बुझिन्छ प्रमोदजी। प्रवक्ताज्यू, अब हामी अलिकति यो चर्चा गरिरहँदाखेरि फ्रन्ट लाइनमा बसेर काम गर्ने जनप्रतिनिधिहरू पनि हुन्, उहाँहरू चाहिँ अब योजना प्रक्रियादेखि लिएर हरेक ठाउँमा चाहिँ गइरहनु भएको छ, तपाईँहरू आफैले के त्यस्तो सुरक्षाको कवचहरू अपनाइरहनु भएको छ जसको कारणले गर्दा आम जनताले चाहिँ अवलम्बन गर्न सकुन्, केही गर्नुभएको छ आफ्नो व्यक्तिगत रूपमा, आफ्नो आफूले केही अवज के अरे कवचहरू केही सुरक्षित उपायहरू अवलम्बन गरिरहनु भएको छ? वास्तवमा अब यो चाहिँ अलिकति अप्ठ्यारै विषय पनि हुँदो रहेछ प्रमोदजी। अब स्वास्थ्य कर्मीहरू जो सम्पर्कमै गर्नुपर्ने, अब नजिकबाट तपाईँको उनीहरूको स्वाब सङ्कलन गर्नुपर्ने, तापक्रम लिइरहनु पर्ने, त्यसो भएको हुनाले अब हामीले चाहिँ अलिकति दूरी कायम गर्दै पनि तपाईँको मान्छेहरूसँग तपाईँ कुराकानी गर्न सकिने, अलिकति तपाईँको टाढैबाट पनि तपाईँको अब उहाँहरूलाई रेस्पोन्स गर्न सकिने, कुराकानी गर्न सकिने, उहाँहरूको समस्या बुझ्न सकिने, त्यसो भएको हुनाले अब ठ्याक्कै तपाईँको यो चाहिँ सङ्क्रमण नगर्नको निम्ति लाउनु पर्ने तपाईँको चाहिँ त्यो जस्तो होइन भनौँ न तपाईँको त्यो चाहिँ PPR सेटहरू यी सबै कुराहरू त तपाईँको जनप्रतिनिधिले लागिएको छैन। यद्यपि मास्कहरू तपाईँ प्रयोग गर्ने बेला बेलामा तपाईँको जो तपाईँको न्यूनतम WHOले तपाईँको स्वास्थ्य उसले जे भनेको छ, कम्तीमा हात धुने खालको कुराहरू, सेनिटाइजरको प्रयोग गर्ने कुराहरू, यो कुराहरू चाहिँ न्यूनतम
चाहिँ जनप्रति सबै जनप्रतिनिधि अनिवार्य रूपमा तपाईँको व्यक्तिगत सुरक्षाको निमित्त पनि अब यो गर्नै पर्ने कुरा हो, अपरिहार्य कुरा र यो गरिँदै आइएको छ प्रमुखजी। अलिकति हामीले जिल्लाको तथ्याङ्क हेर्ने हो भने अहिले पनि दुधौली नगरपालिकामा करिब 20 व्यक्तिहरू बसेको भन्ने तथ्याङ्क छ। अब यो फेरि कस्तो परिस्थिति देखिन्छ भने भारत तथा अन्य मुलुकबाट पनि दिनानुदिन नेपालमा प्रवेश गर्नेको क्रम पनि जारी छ। के छ अब हाम्रो अब भारतबाट आउने व्यक्तिहरूको लागि व्यवस्थापन गर्न, क्वारेन्टाइन व्यवस्थापन गर्नको लागि हामीले के योजनाहरू बनाएका छौँ तत्कालीन रूपमा? निश्चय पनि हामीले यो चाहिँ कोभिडको सङ्क्रमण लगायतका सबै खालका तपाईँको अब जस्तो वर्षाध्याम लाग्दैछ, यो चाहिँ बाढी पहिरोबाट प्रभावित तपाईँको नगरपालिका पनि हो होइन, कमला नदीले ठुलो तपाईँको भयावह स्थिति गर्छ, यो सबैलाई तपाईँको व्यवस्थापन गर्नको निम्ति कोभिड रेस्पोन्स टिमहरू पनि तपाईँको हामीले तपाईँको गठन गरेका छौँ। सिएमसी क्राइसिस म्यानेजमेन्ट तपाईँको कमिटीहरू तपाईँको फर्मेसन गरेका छौँ, जसले क्विक रेस्पोन्स गर्नुपर्ने, क्विक तपाईँको डिसिजन गर्नुपर्ने ती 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 समितिहरूले तपाईँको तदारकता साथ काम गरिरहेको अवस्था छ एउटा कुरा। अर्को कुरा यसलाई तपाईँको यो रोगसँग तपाईँको सामना गर्नको निमित्त स्थानीय तहले अप्नाउनु पर्ने सबै खालको भूमिकाहरू को निमित्त एउटा निश्चित यसको योजनाबद्ध हिसाबले तपाईँको यो नगरपालिका लागिरहेको छ। र अब हामीले तपाईँको क्वारेन्टाइनको सङ्ख्या तपाईँको चाहिँ यसलाई थप गर्दै गइरहेका छौँ, र जति पनि तपाईँको हाम्रो नगर क्षेत्रभित्र यस भारतबाट तपाईँको आएकाहरूलाई पनि क्वारेन्टाइनमा अनिवार्य रूपमा तपाईँको 14 राखेर मात्रै तपाईँको पिसिआर गराएर तपाईँको समाजमा घरमा चाहिँ पठाउने तपाईँको गरेका छौँ, र आगामी दिनमा पनि यसरी भारत लगायत अन्य तपाईँको सङ्क्रमित एरियाबाट तपाईँको आउने र शङ्कास्पद मान्छेहरूलाई तपाईँको क्वारेन्टाइनमा अनिवार्य रूपमा हामी तपाईँको व्यवस्थापन गर्छौँ राख्छौँ। त्यसको निम्ति अप्नाउनु पर्ने गर्नुपर्ने व्यवस्थापकीय भूमिका, क्वारेन्टाइनमा तपाईँको आवश्यक पर्ने तपाईँको सबै खालका सेवा सुविधाहरू हामीले व्यवस्थापन गरेका छौँ। इभन तपाईँको धेरै ठाउँमा तपाईँको क्वारेन्टाइनमा बस्नेहरूले खानाकै समस्या आउने अनि घरबाट खाना तपाईँको लगेर त्यो सङ्क्रमण झन् जोखिम भयावह स्थिति, त्यो सबै कुरालाई निराकरण गर्नको निम्ति यो सबै म्यानेज चाहिँ तपाईँको अहिले नगरपालिकाले गर्दै आएको छ, र भोलिका दिनमा निश्चय रूपमा तपाईँको हाम्रो नगरवासीका निम्ति यो तपाईँको भयावह स्थितिलाई न्यूनीकरण गर्नको निम्ति यसलाई तपाईँ हामी पूर्ण रूपमा यो स्वास्थ्यको संवेदनशीलतालाई ध्यानमा राखेर पूर्ण तपाईँको यसको व्यवस्थापनमा हामी तपाईँको लाग्छौँ, कुनै पनि कसुर बाँकी राख्दैनौँ। यो हाम्रो तपाईँको नगरपालिकाको प्रतिबद्धता हो, यो नगरपालिकाले तपाईँको राखेको तपाईँको सोच हो, यो सोचलाई मैले यहाँ चाहिँ तपाईँको जानकारी गराएँ। यसको निम्ति जेसुकै तपाईँको मूल्य जुनसुकै तपाईँको हामीले तपाईँको कुनै पनि कसुर बाँकी नराखी पनि हामी तपाईँको यसको व्यवस्थापन लाग्छौँ प्रमुखजी। हजुर प्रवक्ताज्यू, अब तपाईँ दुधौली नगरपालिकाको प्रवक्ता पनि, तपाईँ सूचनाको स्रोत पनि, यो महामारीमा देशैभरि गरिब विपन्न या पीडामा परेका मजदुर श्रमिक बालबालिकाहरूको लागि राहत वितरण कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, कस्तो छ दुधौल नगरपालिकामा राहत वितरणको कार्यक्रम कस्तो छ, अनि प्रदेश सरकारसँगको तपाईँहरूको समन्वय कस्तो छ, अझ भन्नु सङ्घीय सरकारसँगको समन्वय कस्तो छ, या के पाउनु भएको छ राहत वितरणको क्रममा, या कतिलाई राहत वितरण गरिसक्नुभयो? अब समन्वयको सन्दर्भमा हामीले जति पनि तपाईँको माथिल्लो निकायहरू छ, जस्तो प्रदेश सरकार, सङ्घीय सरकार, अनि तपाईँको गृह मन्त्रालयका तपाईँका मातहतका कार्यालयहरू, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, यी सबैसँग दैनिक रूपमा हाम्रा गतिविधिहरू, अपडेटहरू, प्रगतिहरू तपाईँको हामीले समन्वयात्मक हिसाबले तपाईँको हामीले पेस गरेका छौँ। हाम्रा सबै तपाईँको प्रगतिहरू विवरणलाई तपाईँको दैनिक रूपमा हामीले तपाईँको अपडेट गर्ने यो खालको कामहरू तपाईँको हामीले गरेका छौँ। र कतिपय सन्दर्भमा जसरी तपाईँको यो कोभिड-19 चाहिँ तपाईँको स्थानीय तहलाई सहयोग गर्ने भन्ने खालको कार्यविधिहरू बन्यो, र कार्यविधि अनुसारको जस्तो स्वयंसेवा परिचालनको सन्दर्भमा, विभिन्न राहत वितरणको सन्दर्भमा जे खालको तपाईँको एउटा कार्यविधि निर्माण गर्यो, र कार्यविधिलाई तपाईँको कार्यान्वयन गर्ने सन्दर्भमा जति आर्थिक तपाईँको सहायताहरू तपाईँको सङ्घीय सरकार, तपाईँको प्रदेश सरकारले गर्नुपर्ने हो, त्यो खालको तपाईँको व्यवस्थापन हुन सकिरहेको छैन। यद्यपि
चाहिँ तपाईको हामीले स्थानीय तह आफैमा एउटा तपाईको स्वायत्त सरकार भएको हुनाले त्यस चाहिँ हामीले स्रोत व्यवस्थापन गरेर यसलाई तपाईको राहतको काम चाहिँ तपाईको जसरी असंगठित क्षेत्रमा काम गर्ने कृषक मजदूर यी सबै परेका तपाईको अप्ठ्यारो हैन गरीब बालबालिका विपन्न सबै खालका तपाईको राहतको काम पनि गरेका छौ प्रदेश सरकारबाट चाहिँ केही हदसम्म तपाईको नगरपालिकालाई सहयोग हस्तान्तरण भएर आएको छ आर्थिक रूपमा तर संघीय सरकारबाट जति तपाईको स्वयंसेवक व्यवस्थापन गर कार्यविधि तपाईको पठाउने जति तपाईको चाहिँ निर्देशनहरू प्राप्त हुने र त्यो अनुरोधको चाहिँ तपाईको आर्थिक सहायताहरू आर्थिक तपाईको चाहिँ संकलन गरेर पठाउने खालको काम चाहिँ संघीय सरकारबाट त्यति तपाईको अपेक्षित हिसाबले तपाईको हुन सकेको छैन यद्यपि समन्वयात्मक हिसाबले सबै गतिविधिको सन्दर्भमा हामी निकट भएर संघीय सरकार प्रदेश सरकारसँग जोडिएरै अगाडि बढेका छौँ प्रमुख प्रभात जी अब हामीले तथ्याङ्क हेर्ने हो भने पनि करिब 7,900 घरधुरलाई राहत वितरण गरेको देखिन्छ दुधौल नगरपालिकाको जनसङ्ख्या हेर्दाखेरि तपाईँ करिब करिब 83,000 त्यहाँको तथ्याङ्कले त्यो देखाउँछ अब यो परिस्थितिमा 7,900 घर दुरीलाई हामीले राहत वितरण गर्दाखेरि पुगिसकेको छ कि अब फेरि पुनः दोस्रो चरणमा पनि त्यो कार्यक्रम ल्याइरहनु भएको छ कि कस्तो छ अवस्था यस्तो छ प्रमोजी अब वास्तवमा हामीले राज्यले जे तपाईँको राहत वितरण सम्बन्धी मापदण्ड तय गर्यो त्यसैलाई हामीले त्यो मापदण्डलाई नै तपाईँको यसलाई चाहिँ तपाईँको त्यो हामीले आत्मसात गर्दै हामीले राहत कार्यक्रमहरू चाहिँ तपाईँको प्याकेजलाई ल्याउनु पर्ने तपाईँको अवस्था बन्यो र यसमा जस्तो हामीले चाहिँ जो श्रमिक हो जो वास्तविक तपाईँको यो लकडाउनको कारणले उसको श्रम गर्ने अवस्थाबाट वञ्चित भयो दैनिक रूपमा आउने आयस्रोत छैन र किनी खाने अवस्था पनि छैन र तपाईँको सञ्चित गरेको रकम पनि छैन जसले दैनिक जीविकोपार्जन तपाईँकोमा दैनिक छाक चार्नलाई समस्या पर्यो ती तपाईँको परिवारहरू हामीले पहिचान वास्तवमा तपाईँको गरेकै हौँ र त्यसो गर्दाखेरि कतिपय सन्दर्भमा समाजमा तपाईँको विपन्न चाहिँ हामीलाई पनि तपाईँको वास्तवमा हामी पनि प्रभावमा छौँ हामीलाई पनि सहायता गरिनुपर्छ भन्ने हिसाबले तपाईँको हामीले 7,000 एउटा ठुलै सङ्ख्यामा चाहिँ हामीले राहत वितरण तपाईँको गर्नपर्ने अवस्था आयो र हामीले एक चरणको निमित्त तपाईँको राहत दियौँ र त्यो दिइसकेपछि सधैँ तपाईँको राहत वितरण गरेर चामल तपाईँको बाँडेर चाहिँ तपाईँको यसको दीर्घकालीन सोल्युसन होइन भन्ने खालको निष्कर्षमा हामीले पुग्यौँ र यसको अल्टरनेटिभ व्यवस्था कम्तीमा यसलाई अलिकति सावधानी अपनाउँदै कृषि क्षेत्रको कामहरूलाई चाहिँ रोक्नु हुँदैन कम्तीमा तपाईँको भिडभाड नलागिकन गर्ने खालका तपाईँको निर्माणको कामहरूलाई पनि तदारुक गर्नुपर्छ जसले विकास निर्माणको तपाईँको काम रोकियो यो सन्दर्भमा केही हदसम्म तपाईँको जसले नियमित तपाईँको आमदामीको स्रोत आउने खालको तपाईँको गतिविधि यसलाई चाहिँ सावधानी उच्च सतर्कता र सावधानी अप्नाएर हामीले तपाईँको गरिसके पछाडि त्यो समस्या त्यो तपाईँको राहत अहिले चाहिँ तपाईँको दिइहाल्नु पर्ने गरिहाल्ने अथवा तपाईँको नियमित आर्थिक तपाईँको कारोबारमा नजोडिएको त्यस्तो परिवारहरू बहुत कम्ती छन् र यद्यपि तपाईँको त्यो खालको अवस्था आयो एका दुई कति कुनै कुनै वार्डमा त्यस्तो समस्या भयो भने त्यो त मानवीय हिसाबले पनि हामीले चाहिँ गर्नपर्ने सहयोगको निमित्त सधैँ गरिरहेको छ त्यो नगरपालिकाले त्यसको पनि व्यवस्थापन गर्छ पाउँछ प्रवक्ताजी एउटा दुधौल नगरपालिकाले राहत वितरण गर्दाखेरि या काम कारबाहीहरू गर्दाखेरि चाहिँ केही मात्रामा एकद्वार प्रणालीबाट गएन दुरुपयोग भयो भन्ने खालको कुराहरू पनि सामाजिक सञ्जालमा देखिएका थिए जनगुनासोहरू भेटिएका थिए यो के सत्य हो यसलाई प्रश्न पारिदिनुहोस् वास्तवमा हामीले एकद्वार प्रणाली नै तपाईँको यसको अपरिहार्य हो यसमा कुनै पनि कम्प्रोमाइज नगर्ने भन्ने हिसाबले हामी सबै हाम्रा इन्ट्रेस्टहरूलाई एक ठाउँमा राखेर तपाईँको साझा सङ्कल्प तपाईँको प्रतिबद्धता व्यक्त गरेकै हो यसमा कतिपय सन्दर्भमा हामीले मानवीय सहायता गरे बापत एउटा आत्मसन्तुष्टिको निमित्त पनि केही तपाईँको प्रचार गर्ने केही तपाईँको चाहिँ कम्तीमा यति गऱ्यौँ भनेर तपाईँको चाहिँ इभिडेन्स राख्नपर्ने होइन र तपाईँको आफूले अनुकूल भएको अथवा केही क्षेत्रहरूमा वितरण गरिनुपर्छ भन्ने खालको केही सामान्य कुराहरू यी स्वाभाविक कुराहरू हुन् यो खालको कुराहरू तपाईँ छिटपुट रूपमा चाहिँ तपाईँको आउने गर्छ हामीले तपाईँको हिजो
हामीसँग यो व्यवस्थित खालको तपाईँको सिस्टम यो सबै कुरा तपाईँको हामी आफै चाहिँ तपाईँ व्यवस्थित छैनौँ र जसले तपाईँ सहयोग गर्ने हो जो मनकारी दाताहरू हुन्छ उहाँहरूलाई पनि तपाईँ केही न केही उहाँहरूले पनि त्यो कम्तीमा हामीले राहत दिइसकेपछि कम्तीमा चाहिँ हामीले सहयोग गरे जस्तो तपाईँको त्यसको रेकर्डेड हुनु पर्यो अथवा केही सामाजिक सञ्जालमा हाल्ने रहर यी सबै कुराहरूले गर्दाखेरि केही तपाईँको प्रभाव देखाउनु पर्ने कतिलाई तपाईँ त्यो खालको अवस्था सामान्य छिटपुट रूपमा तपाईँले आउँछन्। यद्यपि हामीले जति एकद्वार प्रणाली सबै सङ्घ संस्थाले तपाईँको आफ्नो गति आफ्नो हिसाबले तपाईँको गर्नु पाउनुपर्छ अथवा आफ्नो हिसाबले जाने कम्युनिटीमा जाने समाजमा जाने त्यसले चाहिँ झन् द्वन्द्व सिर्जना गर्ने होइन तपाईँको अन्यलता सिर्जना गर्ने यी खालका कुराहरू चाहिँ हामीले सम्भव भएको हदसम्म न्यूनीकरण गरेका छौँ र केही कुराहरू असन्तुष्टिका कुराहरू स्वभावले आउँछन् ती कुरालाई पनि उचित व्यवस्थापन गरेर यो नगरपालिका अगाडि बढेको छ। अब हाम्रो यो लाइभ प्रसारण पनि हो, अब धेरै सङ्ख्यामा वैदेशिक रोजगार पनि साथीहरू हुनुहुन्छ, दुदुल नगरपालिका पनि धेरै सङ्ख्यामा हुनुहुन्छ होला तथ्याङ्गत रूपमा पनि। अब वैदेशिक रोजगारबाट आउने युवाहरूको लागि हामीले नगरपालिकालाई के त्यस्तो स्वरोजगारको त्यस्तो उत्पादन वृद्धिको लागि के योजनाहरू बनाएको छ? वास्तवमा प्रमोदजी यहाँले अत्यन्तै सान्दर्भिक अत्यन्तै तपाईँको अहिलेको समय सान्दर्भिक र अपरिहार्य विषयवस्तु चाहिँ उठान गर्नुभयो। हामी वास्तवमा यतिखेर यो चाहिँ लकडाउनले तपाईँको आक्रान्त बन्यौँ, यसबाट हामी सबैको जनजीवन तपाईँको कष्टकर बन्यो। यति बेला सबै वैदेशिक रोजगारमा गएका मान्छेहरू पनि काम नचलेर एकदम तपाईँको कमाइ नहुने अवस्थामा तपाईँको ऋण गरेर खाएर टिक्न पर्ने अवस्था तपाईँको बनेको छ। जति पनि तपाईँको मजदुरहरू हुनुहुन्थ्यो, जति पनि तपाईँको विभिन्न क्षेत्रमा होटल व्यवसाय अन्य तपाईँको उद्योग कल कारखाना र अन्य विभिन्न तपाईँको क्षेत्रमा बाहिर गएर तपाईँको श्रमसँग जोडिएर बसेका नगरवासी दाजुभाइ दिदीबहिनीहरू अब यति बेला एउटै तपाईँकोले सन्देश पनि तपाईँको दिएको छ। कम्तीमा चाहिँ हामी चाहिँ एउटा उत्पादनसँग जोडिएर आफ्नै क्षेत्रमा आफ्नै तपाईँको ठाउँमा केही व्यवसाय आयमूलक उद्यमशीलतामा जोडिनुपर्छ भन्ने खालको यो खालको तपाईँको एउटा सन्देश दिएको छ र जे जस्तो अवस्था भए पनि तपाईँको गाउँ नै अल्टिमेटली तपाईँको आवश्यक पर्दो रहेछ, गाउँमै रहँदा चाहिँ सेफ हुँदो रहेछ। विभिन्न खालको समस्या अलिकति केही तपाईँको असहजता भयो भने आफ्नै देश प्यारो हुने रहेछ, आफ्नै मातृभूमि प्यारो हुने रहेछ, यो खालको सन्देश बोध भएको छ र यतिखेर तपाईँको यही कुरालाई यही स्पिरिटलाई यही खालको तपाईँको मनोबललाई स्थानीय तहहरूले चाहिँ क्यास गर्ने हो र आफ्नो नीति कार्यक्रममा ती तपाईँको विदेशबाट फर्किएका हन्टर खाएर फर्किएका अथवा तपाईँको भोगाई चाहिँ तपाईँको दुःख कष्ट भोगेर फर्किएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कम्तीमा एउटा पेसासँग सिपसँग जोड्ने उहाँहरूसँग भएको दक्षता सिपलाई तपाईँको चाहिँ आफ्नै ठाउँमा आफ्नै माटोसँग तपाईँको चाहिँ यसलाई व्यवस्थित गरेर जाने योजना बनाउन सक्नुपर्छ र यो सकियो भने वास्तवमा यसले तपाईँको उत्पादनको क्षेत्रमा कृषि विकासको क्षेत्रमा पशु विकासको क्षेत्रमा व्यवसाय उत्पादन गर्ने क्षेत्रमा प्रवक्ताज्यू यो चाहिँ अब प्रतिबद्धता मात्रै हो, योजना चाहिँ अहिले ठ्याक्कै त्यस्तो बनिसकेको छैन। मैले त्यही जोड्दैछु प्रमोदजी, वास्तवमा यी कुराहरूलाई आत्मसात गरेरै यो नगरपालिका अगाडि बढ्नुपर्छ भन्ने हाम्रो तपाईँको चाहिँ स्ट्राटेजी छ। अब यो कुरालाई अबको हामी तपाईँको वास्तवमा संयोग संयोगले यति बेला हामी नीति तथा कार्यक्रम तपाईँको ल्याउने होइन सङ्घीय सरकारले भयो अब प्रदेश सरकार स्थानीय सरकारले चाहिँ आफ्नो वार्षिक नीति तथा कार्यक्रममा पनि तपाईँको यो यसलाई एड्रेस हुने खालको यसलाई तपाईँको व्यवस्थित गर्ने खालको अथवा यसलाई चाहिँ तपाईँको यी खालका तपाईँको जति पनि युवा श्रम गाउँमा तपाईँको छ त्यसलाई तपाईँको क्यास गर्ने गरीको तपाईँको नीति कार्यक्रममा ल्याउनुपर्छ र यसकै जगमा मात्रै तपाईँको समृद्धि आउँछ भन्ने हिसाबले यो नगरपालिकाले पनि आफ्नो वार्षिक नीति तथा कार्यक्रम बजेट बनाउँछ र हामी त्यतातिर त्यो दिशातिर तपाईँको होमवर्क एक्सर्साइजहरू गरेका छौँ। अब हामी घनीभूत रूपमा दबावार रूपमा तपाईँको यसमा छलफल गर्छौँ र वास्तवमा यो चाहिँ अहिले जे जति तपाईँको हामी अहिले गाउँमै आएर बस्नुपर्ने गाउँमै तपाईँको चाहिँ गर्न सक्ने खालको सम्भावना भएका
मान्छेहरुलाई चाहिँ तपाईं कसरी उद्यमी बनाउने कसरी उत्पादनसँग जोड्ने भन्ने खालको कार्यक्रम बनाएर उहाँहरुलाई समावेश गरेरै अगाडि बढ्छ प्रमुख जी प्रवक्ता ज्यू अब हाम्रो यो विश्वव्यापी रूपमा फैलिएको महामारीले सबै क्षेत्र प्रभावित छ यसमा पनि आर्थिक क्षेत्र अझ भनौँ शैक्षिक क्षेत्र पनि प्रभावित नै छ विभिन्न कमेन्टहरू पनि आइरहेका छन् हामीले घरमा बसिरहेका बालबालिकाहरूलाई वैकल्पिक शिक्षाको व्यवस्थापन गर्न विभिन्न खालका अनलाइन शिक्षा कुराहरू विभिन्न एफएम स्टेसनका कुराहरू चलि पनि रहेका छन् दुधौली नगरपालिकाले यो शैक्षिक व्यवस्थापनको लागि शिक्षण क्रियाकलापलाई सञ्चालन गर्नको लागि तत्काल केही सोचिरहनु भएको छ वास्तवमा अब यो सम्बन्धी हामी छुट्टै एउटा शिक्षा समितिको बैठक पनि बस्ने योजनामा छौँ र यसलाई कसरी तपाईँको घर व्यवस्थित गर्न सकिन्छ अहिले यो चाहिँ अतिरिक्त कक्षाहरू चाहिँ तपाईँको व्यवस्थापन गर्नुपर्ने भनेर एउटा सङ्घीय सरकार शिक्षा मन्त्रालयले निर्देशिका पनि तपाईँको जारी गरेको छ होइन अहिले यो त अवस्थामा कसरी तपाईँको विद्यार्थीको पठन पाठन सिकाइलाई कसरी कन्टिन्यू गर्ने कसरी तपाईँको गर्ने भन्ने सन्दर्भमा हामी कङ्क्रिट यसरी जाने भन्ने खालको ठोस एउटा नीति त बनाइसकेका छैनौँ यद्यपि हामीले अहिलेको यो चाहिँ तपाईँको अन्यलग्रस्त अवस्थामा विद्यार्थीहरू नै तपाईँको अन्यल भएर बस्नुपर्ने अवस्थालाई निराकरण गर्नको निम्ति केही हदसम्म एउटा तपाईँको यसको जे निर्देशिकाले भनेको छ त्यही अनुरूपको योजना बनाएर हामी छिटै नै तपाईँको यसको चाहिँ सोलुसन खोज्छौँ र एउटा तपाईँको यो शिक्षा क्षेत्रलाई यसरी चाहिँ वैकल्पिक व्यवस्था गरौँ भन्ने खालको एउटा ठोस निर्णयमा पुग्न पाइने छ प्रमुखजी हजुर अब हामी यो कोरोनाको सँगसँगै समसामयिक विषयमा केही छलफल गर्छौँ दुधौल नगरपालिकाले आर्थिक वर्ष 76-77 करिब 1 अरब 1 करोडभन्दा माथिको बजेट विनियोजन गरेको थियो अब यसमा कति प्रतिशत उपलब्धिहरू भयो होला ट्याक्क अब प्रतिशतमा भन्दाखेरि र अवस्था कस्तो रह्यो अहिले चाहिँ हामीले मूलभूत रूपमा जे यो नगरपालिकाले चाहिँ हामीले वार्षिक नीति कार्यक्रम बजेटमा चाहिँ हामीले जति कुराहरू जति कार्यक्रमहरू बजेटहरू तपाईँहरूको विनियोजन गरेका छौँ ती मलाई लाग्छ ओभरअल कार्यक्रमहरू हामीले सम्पन्न गरेका छौँ यसमा कम्तीमा तपाईँको 90% कामहरू चाहिँ अहिले फिल्डमा सकिएका छन् र अहिले तथ्याङ्कीय हिसाबले भुक्तानी नभइसकेको तपाईँको अवस्थालाई अहिले प्रगति मान्न सकिँदैन यद्यपि चाहिँ तपाईँको गाउँमा बाटाका कुलाका सानातिना योजनाहरू कम्प्लिट भएका छन् र भुक्तानीको प्रक्रियामा छन् र तथ्याङ्कीय हिसाबले तपाईँको हेर्दाखेरि यसको अलिकति कम्ती नै देखिन्छ तर पनि तपाईँको काम विकास निर्माण कामहरू चाहिँ ओभरअल सबै तपाईँको सम्पन्न भएका छन् जति पनि ठुला समपूरकका योजनाहरू चाहिँ हामीले ठेक्काको प्रक्रिया अगाडि बढेर पूर्ण कार्यान्वयनमा यो केही प्रभावमा पर्यो र पूर्ण कार्यान्वयनमा तपाईँको गएको छ सबै खालका तपाईँको हाम्रो विशेष गरी मूलभूत रूपमा हाम्रो यो चाहिँ कमला कोरिडोर को तपाईँको एउटा जो नगरको गौरवको योजना यो सामूहिक खेती चक्लाबन्दी कार्यक्रम यो योजनाहरू यी सबै ठुला खालका तपाईँको प्रोजेक्टहरू खानेपानीका प्रोजेक्टहरू होइन ठुला ठुला तपाईँको सडकका प्रोजेक्टहरू विद्युतका कामहरू सबै कामहरू चाहिँ तीव्र रूपमा तपाईँको एकदम युद्ध स्तरमा कामहरू हामीले अगाडि सारेका छौँ र यो ओभरअलमा तपाईँको जति तपाईँको प्रभाव पर्छ कि जति तपाईँको अस्तव्यस्त अवस्था हुन्छ कि भन्ने हामीले जो कल्पना गरेको छ त्यो अवस्था अहिले छैन र सबै खालको तपाईँको नियमित तपाईँको हुने खालका गतिविधिहरू विकास निर्माण कामहरू चाहिँ तपाईँको सकिने अवस्थामा छन् प्रमुखजी हजुर प्रवक्ताज्यू अब यसै प्रसङ्गमा अघि पनि तपाईँले जानकारी दिइसक्नुभयो कि अब आर्थिक वर्ष 77-78 बजेट नीति तथा कार्यक्रम आउने बेला भएको छ त्यसको तयारी छ अबको दुधौल नगरपालिकाको प्राथमिकताका क्षेत्रहरू के हुन् छोटकरीमा तपाईँहरू केलाई चाहिँ अब विकासको मुख्य रूपमा हेरिरहनु भएको छ प्राथमिकता क्षेत्र हामीले अहिले विकास भन्ने बित्तिकै हामीले वास्तवमा भौतिक संरचनागत तपाईँको विकासलाई विकास भन्ने खालको बुझाइ हामीले जे हिसाबले तपाईँ बुझ्यौँ र समृद्धि संरचनाको विकासले समृद्धि आउँछ यो मात्रै तपाईँ बुझाइलाई अब हामीले चेन्ज गर्नुपर्ने जरुरी छ अब वास्तवमा हामी
आर्थिक रूपमा सबल नबनिकन आर्थिक हैसियत तपाईँको सबै नगरवासीको नउकासिकन हाम्रो क्रय शक्ति तपाईँको माथि न नउठाइकन र तपाईँ हामी उत्पादनमा नजोडिकन हाम्रो तपाईँको समृद्धि तपाईँको हामीले चाहेको समृद्धि हामीले जुन परिकल्पना गरेको समृद्धि तपाईँको अहिले सम्भव छैन। त्यसो भएको हुनाले अब हामी तपाईँको उत्पादनशील क्षेत्रहरूमा लाई पहिलो प्राथमिकता जसले रोजगारी सिर्जना गर्छ जसले तपाईँको उत्पादन गर्छ चाहे त्यो कृषिलाई तपाईँको चाहिँ प्राथमिकता दिनुपर्ने अवस्था होस् चाहे त्यो व्यवसायिक हिसाबले तपाईँको पशुपालनका कुरा होस् अथवा तपाईँको चाहिँ वृहत हिसाबले तपाईँको सामूहिक हिसाबले तपाईँको ठुला ठुला चाहिँ तपाईँको जमिनलाई चकलापन्दी गरेर आधुनिकीकरण गरेर कृषिलाई उद्योगको रूपमा तपाईँको विकास गर्नुपर्ने अवस्था होस् अल्टिमेटली हामी तपाईँको आर्थिक तपाईँको हैसियत आर्थिक अवस्था तपाईँको उठ्ने कार्यक्रमहरूसँग जोडिनुपर्ने अवस्था छ। हामी रोजगारी सिर्जना तपाईँको हुने खालको गतिविधिहरूसँग जोडिन जरुरी छ। हामी सबै नगरवासीहरूको प्रति व्यक्ति आमदानी क्रय शक्ति यी सबै कुराहरूलाई चाहिँ उठाउन पर्ने तपाईँको धेरै प्रतिफल दिने खालका र उत्पादनले चाहिँ तपाईँको आत्मनिर्भर बन्ने र तपाईँको हामी तपाईँको आर्थिक रूपमा तपाईँको सम्पन्न बन्ने खालको योजनाहरूलाई पहिलो प्राथमिकतामा दिनुपर्नेछ। अब यहाँको वस्तुगत अवस्था यहाँको चाहिँ भूगोल यो सबै कुराले हेर्दाखेरि यो अत्यन्तै कृषिको चाहिँ सम्भावना पोटेन्सियालिटी भएको क्षेत्र हो। यहाँ अधिकांश तपाईँको सिंचित क्षेत्रहरू छन्। कृषि क्षेत्रमा थोरै लगानी गर्दा थोरै यसलाई प्रविधि र प्राविधिकको सहयोगमा तपाईँको हामीले पहुँच जोड्दा केही प्रविधि ज्ञान तपाईँको दिँदा कृषिलाई तपाईँको उद्योगको रूपमा विकास गर्न सकिने कृषिलाई ठुला हिसाबले प्रतिफल दिने खालको तपाईँको हामीले कामहरू गर्न सकिने र त्यस्तै तपाईँको यहाँ चाहिँ पशु विकासलाई पनि तपाईँको ठुल्ठुला तपाईँको फार्मिस इन्डस्ट्रिजको रूपमा तपाईँको विकास गर्न सकिने चाहे त्यो माछामा होस् चाहे गाई व्यावसायिक गाई पालनमा होस् भैँसी पालनमा होस् राँगा पालनमा होस् जे गरिन्छ त्यसलाई व्यावसायिक रूपमा तपाईँको गरिन्छ। यो खालका तपाईँको गतिविधिहरू यो खालका कार्यक्रमहरू चाहिँ तपाईँको अलिकति यसलाई प्राथमिकताका साथ राखेर अगाडि बढ्नुपर्ने अवस्था छ। यही दिशामा तपाईँको यो नगरपालिका अब ध्यान केन्द्रित हुन्छ भन्ने तपाईँको हामीलाई लागेको छ। प्रवक्ताजी अलिकति यो व्यक्तिगत प्रश्न पनि हो तपाईँको लागि, अध्यक्ष सुनिरहनु भएछ नि? यो अलिकति व्यक्तिगत प्रश्न पनि हो। तपाईँ दुधोल नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ, तपाईँ दुधोल नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष पनि हुनुहुन्छ। दुधोल नगरपालिकाले तपाईँ जस्तो एउटा युवा नेतृत्व पनि पाएको छ। तपाईँलाई दुधोल नगरपालिकाको युवा नेतृत्वको हिसाबले त्यो अर्थले काम गरिरहँदाखेरि कसरी काम गर्दाखेरि चाहिँ सम्भव भएको देख्नु भएको छ, या तपाईँका सपनाहरू कस्ता छन्? यस्तो चाहिँ अरूभन्दा म यस कुरामा फरक छु भन्ने खालको कुराहरू तपाईँले के पाउनु भएको छ? प्रमोदजी, अब वास्तवमा अहिले हामी जसरी तपाईँको चाहिँ यो समाज उत्थानको निमित्त समाजलाई एउटा चेन्ज ल्याउने हिसाबले चाहिँ तपाईँको आफ्ना कामहरूलाई व्यवस्थित गर्नपर्छ होइन, स्थानीय सरकारको जनप्रतिनिधि हैसियतले तपाईँको एउटा सन्देश तपाईँको प्रवाह गर्न सकिन्छ भन्ने खालको एउटा जे तपाईँको सामाजिक एक्सपेक्टेसन छ, यसमा केही चुनौतीहरू निश्चय रूपमा छ। ब्रह्मजी, अहिले समाजको महत्त्वाकाङ्क्षा अलिक ज्यादा तपाईँको हाई भएको छ है। अब धेरै खालका तपाईँको सीमित स्रोत साधनले तपाईँको एकैपल्ट प्रगति चाहिँ तपाईँको भनौँ न तपाईँको चाहिँ कायापलट तपाईँको प्रगति चाहने तपाईँको हाम्रो सामाजिक एक्सपेक्टेसनहरू छ। यसलाई एकैपल्ट तपाईँको मिट हुने खालको अवस्था, एकैपल्ट लक्ष्य पुरा हुने खालको तपाईँको अवस्था छैन। र अहिले तपाईँको यो नगरपालिकाको सन्दर्भमा हामी वास्तवमै तपाईँको मलाई व्यक्तिगत रूपमा के बोध हुन थालेको छ भने, वास्तवमा हामीले जति पनि तपाईँको विकास गर्छौँ यसलाई तपाईँको चेतना सँगसँगै तपाईँको लाग्न सकेन, शिक्षालाई अथवा चेतनाको हिसाबले हामीले तपाईँको सँगसँगै यसलाई जोडेर जान सकिएन भने त्यो विकास, त्यो जो भौतिक संरचनाको विकास
हामीले गरेका छौँ त्यो अपुरो तपाईँको हुन्छ कि जस्तो तपाईँको मलाई महसुस लागेको छ होइन। वास्तवमा अब यसलाई हामीले तपाईँको सबै विकासलाई चाहिँ तपाईँको शिक्षासँग जोडेर लानुपर्छ, चेतनासँग तपाईँको जोडेर लानुपर्छ। शिक्षा पनि तपाईँको व्यावसायिक खालका तपाईँको शिक्षाहरू, प्राविधिक शिक्षाहरू होइन, यसलाई तपाईँको जो चाहिँ तपाईँको नैतिक तासँग तपाईँको जोडिएको कुराहरू छ, यी सबै कुरालाई समग्रतामा शिक्षा चेतनाको लेभलमा तपाईँको चाहिँ विकासलाई जोडेर लानुपर्छ भन्ने खालको तपाईँको हामीलाई व्यक्तिगत हिसाबले मलाई लागेको छ। र हामीले जे जति अहिले तपाईँको गरिरहेछौँ यो एउटा अवसर पनि छ, यति बेला तपाईँको नयाँ हामीले तपाईँको सबै कार्यविधिहरू, सबै कानुनहरू, सबै तपाईँको व्यवस्थाहरू होइन, अब यो संविधान त तपाईँको प्रदत्त हकहरूलाई तपाईँको व्यवस्थित गर्ने, संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने, यो नयाँ एक्सपेरिमेन्ट गर्ने हिसाबले पनि तपाईँको यो अवसरको रूपमा तपाईँको हामीले लिएका छौँ। र अहिले तपाईँको वास्तवमा काम अवसर साथसाथै तपाईँको यो नयाँ अवस्थामा, सङ्क्रमणकालीन अवस्थामा होइन, हिजो एउटा तपाईँको दलीय संयन्त्रबाट तपाईँको हामी तपाईँको आइरहेको सबै खालको तपाईँको मान्छेहरू चाहिँ तपाईँको होइन, अब यो चाहिँ तपाईँको सबैलाई व्यवस्थित गरेर जानुपर्ने, सबैको सहअस्तित्वलाई स्वीकार गरेर जानुपर्ने र धेरै तपाईँको सामाजिक एक्सपेक्टेसनहरू होइन, त्यो खालको कुराहरू मान्छे तपाईँको अलिक ज्यादा तपाईँको सचेत भएको हिसाबले चाहिँ केही तपाईँको असहजताहरू काम गर्ने सन्दर्भमा पनि तपाईँको फेस गर्नपर्ने हुन्छ। जायज र नाजायज कुराहरू तपाईँको पनि तपाईँको होइन एउटा तपाईँको बहसको विषय बन्ने खालको कुराहरू हुन्छ र तपाईँको साँच्चीकै तपाईँको असल कामलाई तपाईँको चाहिँ वास्तवमा तपाईँको राम्रोलाई राम्रो भनेर तपाईँको जाने हाम्रो ट्रेन्ड, हाम्रो तपाईँको टेन्डेन्सी त्यो अलिकति तपाईँको घट्दो क्रममा छ र राम्रोको पछाडि चाहिँ जति तपाईँको राम्रोलाई तपाईँको सपोर्ट गर्नुपर्ने खालको अवस्था हो, अलिकति तपाईँको केही कुराहरू त्यस्तो तपाईँको कमी कमजोरी भने त्यसैमा तपाईँको कसरी तपाईँको हामी तपाईँको डिभाइड हुने, कसरी खेल्ने, जस्तो बुझाइमा तपाईँको अलिक फराकिलो हिसाबले सोच्ने, यो खालको कुराहरू चाहिँ तपाईँको अलिकति अहिले अहिलेको वर्तमान अवस्थामा यो एउटा सङ्क्रमणकै तपाईँको अवस्था जस्तो पनि बुझिन्छ। यसले गर्दाखेरि यी सबै कुराहरूलाई चाहिँ तपाईँको फेस गरेर जानुपर्ने एउटा तपाईँको जो पति जिम्मेवारीमा छ होइन, जे एउटा तपाईँको पति अभिभावक बोकेको छ, सबै कुराहरू व्यवस्थापन गरेर जानुपर्ने जस्तो मलाई व्यक्तिगत हिसाबले लाग्छ। अब सम्भावना हाम्रो समय पनि हाम्रो निर्धारित समय पनि सकिन आँटेको छ। तपाईँको युवा नेतृत्वले दुधन नगरपालिका समग्र विकासमा काम गर्छ भन्ने देखेको पनि छ, सम्भावनाहरू पनि छ। अन्तमा यस मिडिया मार्फत स्वदेश तथा विदेशमा रहनुभएका आम नागरिक, दुधौला दुधौलीवासीहरू, ओडावासीहरूलाई के सन्देश छ? एकदमै प्रमोदजी, विशेषतः म यो एनपी मिडिया ग्रुपलाई म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र एउटा चाहिँ वास्तवमा एउटा सामाजिक एउटा मिडिया मार्फत केही कुराहरू जस्तो केही विचारहरू केही हामी तपाईँको सम्प्रेषण गर्ने एउटा यो महत्त्वपूर्ण तपाईँको अवसर सिर्जना गरेकोमा व्यक्तिगत हिसाबमा चाहिँ तपाईँ प्रमोदजी लगायतको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा हामी म सबै नगरवासी नेपाली यो जति पनि तपाईँ यो मिडियालाई हेर्नुभएको छ, सुन्नुभएको छ, सम्पूर्ण महानुभावहरूलाई चाहिँ म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने हामी वास्तवमा यतिखेर चाहिँ अहिले अहिले हामी समृद्धिको दिशामा तपाईँको देश गएको छ। हामी साझा हिसाबले समृद्ध नेपाल, सुखी नेपाली, खुसी नेपाली हाम्रो तपाईँको अहिले सरकारको चाहिँ मूल नारा छ। यसलाई सार्थकता दिनको निमित्त हामी जुन जे भूमिकामा छौँ, जुन ठाउँबाट अहिले तपाईँको हामी त्यहाँ चाहिँ हाम्रो लगनशीलता, हामी तपाईँको जे पेसामा छौँ, जे व्यवसायमा छौँ, जुन क्षेत्रमा हामी लागेका छौँ, त्यसलाई पूर्ण रूपमा हामीले तपाईँको कार्यान्वयन गऱ्यौँ, इमान्दारितासाथ कार्यान्वयन गऱ्यौँ र हामी तपाईँको उत्पादनसँग जोडियौँ, आर्थिक तपाईँको चाहिँ हैसियतलाई हाम्रो उठायौँ भने नै यो राज्यले देखेको सपनालाई हामी तपाईँको साकार गर्नको निम्ति हाम्रो योगदान हुनेछ र सबै नागरिकको, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको तपाईँको उत्तिकै
अहम भूमिका छ आफ्नो ठाउँबाट चाहिँ तपाईको आफ्नो देश यो सरकारलाई तपाईको सफल बनाउन बनाउँदा मात्रै हामी तपाईको सरकारले राखेका तपाईको सपनाहरू हामी नेपाली जनताको तपाईको सपना पूरा हुने दिशामा छन् त्यसो भएको हुनाले हामी जे तपाईको जुन अवस्थामा छौं हामी यसलाई चाहिँ हामी पूर्ण रूपमा इमानदारीताका साथ हैन तपाईको कार्यान्वयन गरेर अगाडि बढ्यौं भने हुन्छ र अहिले तपाईको हामी विभिन्न समस्यामा तपाईको फसेका छौं अब यो बडा तपाईको आर्थिक हिसाबले देश माथि उक्सिन पर्ने छ अर्थतन्त्रमा यसले निश्चय पनि नकारात्मक प्रभाव पार्छ यसको निमित्त पनि तपाईको हामीले सानो उत्पादनको क्षेत्रमा जोडिँदाखेरि यसले तपाईको सहयोग हुनेछ हैन तपाईको आयातलाई घटाएर निर्यातलाई बढाउन सक्दाखेरि तपाईको हामी हाम्रो राष्ट्रियता चाहिँ त्यहाँ नै तपाईको तपाईको गासिनु पर्छ सबै आयातित वस्तुहरू तपाईको हामीले गरिरहनु उपयोग गर्नु हैन हामी चाहिँ तपाईको अरूसँग पर्वनिर्भर बन्नु अरु त्यहाँ नै तपाईको हाम्रो स्वाधीनताका प्रश्नहरू चाहिँ तपाईको चाहिँ गासिएका हुन्छन् त्यसो भएको हुनाले हामी तपाईको हरेक हिसाबले आत्मनिर्भर बन्न पर्छ उत्पादनसँग जोडिनु पर्छ हैन हामी तपाईको सबल स्वायत्त जसरी तपाईको हामी चाहिँ हामी स्वाभिमानी छौँ हाम्रो स्वाभिमान छ यो स्वाभिमानलाई चाहिँ बरकरार राख्नको निमित्त सबै पेसा व्यवसाय हामी जे उसमा छौँ त्यसलाई इमान्दारीका साथ राज्यका निमित्त मेरो निमित्त चाहिँ तपाईँ म कन्ट्रिब्युसन गरिरहेको छु भन्ने हिसाबले सोचेर अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा चाहिँ मलाई लाग्छ यही हिसाबले म सबैलाई अपिल गर्न चाहन्छु सबै विकास निर्माणका कामहरू सकै सबै उत्पादनशील तपाईँको क्षेत्रमा तपाईँको हामी हातेमालो गर्नुपर्ने अवस्था छ केही कमी कमजोरी वास्तवमा तपाईँको भयो भने त्यसलाई चाहिँ एक्सक्युज गर्ने र तपाईँ त्यसलाई चाहिँ तपाईँको अबको दिनमा कसरी व्यवस्थित गरेर जान सकिन्छ भन्ने दिशामा सबैको अहम भूमिका छ भन्ने खालको कुरा चाहिँ तपाईँको म यही कुराहरू यही सन्देश व्यक्त गर्न चाहन्छु र राष्ट्र निर्माणको अभियानमा सबैले हातेमालो गरौँ भन्ने हार्दिक अपिल पनि व्यक्त गर्न चाहन्छु प्रमोदजी तपाईँको समयको लागि विशेष धन्यवाद तपाईँले दौली नगरपालिकाको समृद्धिको लागि जुन सपना देख्नु भएको छ त्यो समृद्धिको सपना पुरा होस् दुधौली नगरवासीले त्यो कामना छिट्टै प्राप्त गर्न सकुन् भोलिको सम्भावनाहरूलाई पनि तपाईँले योजनाबद्ध रूपमा अगाडि बढाउनुहोस् तपाईँको सबै लागि पुनः हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु अध्यक्षज्यू हामी अब यो कार्यक्रम अन्तिममा पुगिसकेका छौँ यो कोरोनाको महामारीको समयमा भौतिक दूरी कायम गर्ने सावन पालिने पछि हात धुने कुरालाई निरन्तरता दिउँ पुनः पनि हामी अध्यक्षज्यूसँग यस्ता श्रृङ्खलाहरूमा पुनः भेट्नेछौँ एनपी मिडिया ग्रुपको तर्फबाट उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि नमन व्यक्त गर्दै म बिदा हुन चाहन्छु हवस् त नमस्कार धन्यवाद